संपूर्ण दर्शक महानुभावहरु नमस्कार। श्री स्वस्थानी व्रत कथा अन्तर्गत 30 अध्यायको कथा विशेष श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। आउनुहोस्, श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झेर मन्त्र पुष्पाञ्जली गरी आजको श्रृंखलालाई सुरुवात गरौं। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै सांग पद क्रमोपनिषदैर् गायन्ति यम सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिम् यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ 30 श्री स्वस्थानी व्रत कथा अन्तर्गत अब 30 अध्यायमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि तिमी ध्यानपूर्वक श्रवण गर। त्यसपछि चन्द्रावतीले गोमा रानी र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनेर डोलेहरू पठाएको थिए, ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ, म राजा भएको तिमीले के थाहा पाएकी थिएनौ र मैले त राज्यको कार्यभारले गर्दा तिमीलाई बिर्सिराखेको थिएँ। यहाँका कार्यहरू अत्यन्त धेरै छन्, फेरि तिमी किन आइनौ माइतैमा हौली भनेर सोचेको थिएँ। फेरि शाली नदीको तटमा आएर एक्लै किन बसेकी थियौ, मलाई त लावण्डे देशका प्रजागणले भनेर मात्रै थाहा पाए। फेरि तिमी पहिले जस्ती पनि छैनौ, अत्यन्तै तेजले धपक्क बलेकी भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ, यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि अत्यन्तै प्रसन्न भएकी चन्द्रावतीले भन्न लागिन्, हे स्वामी म माइतमै बसिरहेकी थिएँ, हजुरले डोलेहरू पठाउनु भएछ, उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र माता पितासित नि सखीहरूसित बिदा मागी डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हत पताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ, त्यहाँ स्वर्गबाट अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेको समयमा डोलेहरूले देखेछन् र डोली अड्याई हामीलाई भोक लाग्यो, त्यहाँ पर पाए केही खाएर आउँछौ।
तपाई एकै छिनी बस्नु हवस भनी मलाई वनमा एक्लै छाडी। अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद ली मनेर आई प्रसाद मलाई पनि दिँदा भए। त्यस बेला मलाई अहंकारले छोप्यो र डोलीबाट ओर्ले डोलेहरूका हातबाट प्रसाद खोसी थुथु गरेर थुकेर खुट्टाले पनि कुल्चिएर मिल्काइदिए र डोलेहरूलाई बेसरी हप्काई मलाई छिटो लावण्ड्य देश लैजाओ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा पनि गरे। बिचरा डोलेहरू डरले बोल्न पनि सकेनन्। चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि पुलद्वारा पारी तर्न लाग्दा कसमा चँदुवा टाँगे जस्तै मेघ उठेर ठुलो पानीका साथै भयंकर हुरी पनि आयो र म डोलीबाट लडी शाली नदीमा परे। डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकेन। मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेताउने भयो। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा परिरहे निकै दिन पछि कपिल नामका दुई ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेका भनी सोधे र तिनले राजाहरूको ब्राह्मण भोजनमा जान लागेका भनेपछि मैले त्यसो भई मलाई पनि केही मागेर ल्याइदियो भने तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा फेरि आएर हे पापिनी तेरो निम्ति हामी लज्जित हुनु पर्यो। तेरो नाम लिना साथ राजाको भण्डार नै सुक्यो। रानीलाई खाना भनेर पकाई राखेको भोजन रहेछ त्यही ल्याइदिएका छौ भनी मलाई पातमा भोजन दिए। भोकले आत्तिरहेकी हुनाले मुख पनि नधोई खाना तयार भए। त्यो देखेर ती ब्राह्मणले भने हे पापिनी यस्तो अवस्थामा परेर पनि तलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। मुख धोएर खानी श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। तेरो समस्त पाप रोग नाश हुनेछ भनी ती ब्राह्मणहरू आफ्ना घरतर्फ गए। अनि म मुख धुन शाली नदीमा जाँदा नदीको जल सुक्दै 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 गयो। त्यो देखेर म माथि आएर मुख नधोएरै खान तयार भए किनकि भोकले अत्यन्तै दुःख दिइरहेको थियो। त्यो खाना लाग्दा भात खरानी भयो। खरानी नै भए पनि खान्छु भनेर खाना खोज्दा ठुलो हुरी आएर उडाएर लग्यो। अनि मनाना तरहको शोक गरी रोई कराई भोक प्यास सही र ठुलो कष्टले दिन काट्दै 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 बसिरहे। त्यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न अप्सराहरू शाली नदीमा आएको मैले देखे। अनि चार हात पाउ टेकेर गई तिमीहरूको हौ के खानेको र भई मलाई देऊ पुण्य होला। म के पापले यस्ती भए भन्दा उनीहरूले भने हामी इन्द्रका अप्सरा हौं। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ शाली नदीमा स्नान गर्न आएका हौं। हे पापिनी तेरो अवस्था देख्दा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेमा मात्रै उद्धार हुने लागेको छ हामीलाई दया लाग्यो। त श्री स्वस्थानी परमेश्वरीको व्रत गरे त्यसैको प्रभावले तेरो सारा पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस। अनि मैले भने म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु। मलाई सामग्री कसले देला के चाहिन्छ। मेरो कुरा सुनी तिनीहरूले व्रत विधि सबै बताए र स्वर्ग गए। मैले पनि उनीहरूकै उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रहे। एक चित्त गरी महिना दिनसम्म आफ्नो सामर्थ्यले नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत पूर्ण गर्न अप्सराहरू फेरि त्यही आए। हे स्वामी महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो। हात खुट्टा पनि पहिले जस्तै भएर अप्सराहरूसित भने हे अप्सरा हो तिमीहरूको उपदेशले
पौष शुक्ल पूर्णिमा देखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो अब श्री स्वस्थानी परमेश्वरी को पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने यदि आफूसँग सामर्थ्य छैन र सामग्री छैनन् भने नदीबाट बालुवा ल्याएर तिनै साथ बालुवाबाट सामग्रीको कल्पना गर्नु। अनि मैले साली नदीबाट बालुवा ल्याएर पूजाका सामग्रीहरूको कल्पना गरे त जे जे सोचेकी थिएँ बालुवाबाट त्यही त्यही सामग्री बन्दो भयो, अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भए। सुन्दरी, आजसम्म तलाई हामीले पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रत गरेँ। सम्पूर्ण व्रत पुरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा आठ रोटी आठ अक्षता आठ पुष्प आठ पान आठ कुडका सुपारी यज्ञ सूत्र र सगुन समेत दिन हजुर सामुन्यमा नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीसित छिटे भेट होस् भनेर बगाइदिए। प्रातःकाल भयो र शाली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइसकेकी थिएँ र लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्ती भएर पनि फेरि उनैको कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती भएर आज हजुरको सामुन्यमा उपस्थित हुन आएकी छु, हजुरको दर्शन गर्न पाएकी छु। श्री स्वस्थानी परमेश्वरी भन्दारको कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थहरूको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता, यस्ती श्री स्वस्थानी जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले बारम्बार दण्डवत प्रणाम गर्दी भइन्। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम् चन्द्रावती स्वृत्तान्त कथनम् नाम त्रिंशोऽध्याय। हरे नमः। उपनयतु मङ्गलम् वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ॐ श्री स्वस्थानि परमेश्वर्यै नमो नमः। अवस्थ दर्शक महानुभावहरू,
आजको यस श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत 30 अध्यायको व्रत कथालाई श्रवण गर्यौं। अब भोलिका दिनमा श्री स्वस्थानी व्रत कथा अन्तर्गत अन्तिम अध्याय यानकि 31 अध्यायको व्रत कथालाई श्रवण गर्नेछौं। हामीले प्रस्तुत गरेका सामग्रीहरूमा हजुरहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने कृपया हामीलाई प्रस्तुत गर्दै जानुहोला, कमेन्ट बक्समा कमेन्ट गर्दै जानुहोला। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस् भन्ने शुभभाव सहित अर्को श्रृङ्खलामा पुनः भेट हुने वाचा गर्दै आजको लागि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।